नमस्कार, डिसी नेपालमा यहाँहरूलाई स्वागत छ। म विजय मिश्र। नेपालको अहिलेको सन्दर्भमा मङ्सिर 4 गतेको निर्वाचनको लागि गाउँघरमा के बहस भइरहेको छ, यो राजनीतिमा अलिकति चासो लिने व्यक्तिहरूसँग कुराकानी गर्दैछौँ। विशेष गरेर अहिले चुनावको लागि के माहौल भइरहेको छ, नेपालमा महिलाको अधिकारको लागि, महिलाको सुरक्षाको लागि के गतिविधिहरू भइरहेका छन् र राजनीतिले महिलाको अधिकार अथवा महिलाको सुरक्षामा के प्रभाव पारिरहेको छ भन्ने कुरामा केन्द्रित रहेर रत्नलक्ष्मी श्रेष्ठज्यूसँग हामी कुराकानी गर्दैछौँ, जो विक्रम सम्वत 2028 सालमै ठाकुरवाम क्याम्पस वीरगन्जको संस्थापक स्वयंभू सभापति भएर राजनीति सुरु गर्नुभएको, उहाँले बिपीसँग कुराकानी गरेर अब के गरौँ भन्दा अब नेपालमा तपाईँहरू केही जागिर गरेर बस्नुहोस् भन्ने सुझावहरू दिएकोले उहाँ जागिरमा पनि जानुभयो, उहाँ अधिवक्ता पनि हुनुहुन्छ, महिला रक्षक दबाव समूहको महासचिव भएर 15 वर्ष काम गर्नुभयो। त्यस पछाडि अहिले उहाँ मानव अधिकार तथा शान्ति समाजको केन्द्रीय उपसभापति हुनुहुन्छ। महिलाको अधिकार, मानव अधिकार र अहिलेको वर्तमान राजनीति विषयमा केन्द्रित रहेर उहाँसँग हामी कुराकानी गर्दैछौँ। यहाँलाई डिसी नेपालमा स्वागत छ। धन्यवाद। यहाँले मानव अधिकार तथा शान्ति समाजको उपसभापति भएर अहिले काम गरिरहनु भएको छ, यसअघि पनि महिलाहरूको अधिकारको लागि, रक्षाको लागि 15 वर्ष लामो अनुभव काम गर्नुभयो, आफै पनि अधिवक्ता पनि भइसक्नु भयो र त्यो पनि प्र्याक्टिस गरिसक्नु भएको छ। नेपालको कानुनहरूको आधारमा यसपटक राष्ट्रपतिले जुन नागरिकता सम्बन्धी विधेयकमा रोक्नुभयो नि, यसमा एउटा जेन्डरको सोचबाट अथवा त्यो दृष्टिकोणबाट हेर्दाखेरि यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? धन्यवाद हजुरलाई एकदम समसामयिक प्रश्न गर्नुभएकोमा। अब जेन्डरको दृष्टिकोणले होइन कि, अब राष्ट्रपतिज्यूले जुन किसिमको एउटा विधेयक पारित गर्नलाई पठाइएको, फिर्ता पठाउनु भयो नि, त्यो जेन्युइन केस छ कि त्यसमा के भने महिलाको अधिकारको मात्रै कुरा होइन, पार्टी दलगत स्वार्थको कारणले पार्टीका नेतृत्व तहमा रहनेहरूले आफ्नो तत्कालको सुविधा, तत्कालको एउटा फाइदाको लागि हेरेर त्यो विधेयक चाहिँ पारित गर्नलाई फोर्स गरिराखेको राष्ट्रपतिज्यूलाई। त राष्ट्रपतिज्यूको एउटा अभिभावकीय भूमिका के हुन्छ भन्दाखेरि त्यो संविधानको रक्षा पनि गर्नु र देशको पनि रक्षा गर्नु उहाँको दायित्व हुन्छ, होइन? उहाँ एउटा रबर स्ट्याम्प मात्रै होइन नि त, देशमा आइपरेको अप्ठ्यारो र एउटा जनताकै अहितमा हुने कुराहरूलाई चाहिँ उहाँले मूल्याङ्कन गरेर हेर्नुभयो र त्यो विधेयकलाई रोक्नुभएको। वास्तवमा देशभन्दा ठुलो दल पनि होइन, देशभन्दा ठुलो के अरे नेता पनि होइन। दोस्रो पटक पनि उहाँले रोक्न चाहिँ मिल्दैन थियो भनेर सर्वोच्चमा मुद्दा गइसकेको र सर्वोच्चले फेरि उहाँलाई कारण देखो आदेश जारी गरेको अथवा तपाईँले के काति कारणले तपाईँले गर्नु भएन भनेर जवाफ पाऊँ भनेर पठाएको अवस्था छ। 15 दिनभित्र, 16 दिनभित्र, 16 गतेभित्रमा भनेर कुनै टाइम दिएको छ। अब यो यस्तो अवस्थामा तपाईँ एउटा अधिवक्ता पनि भएर अनुभव प्राप्त गरिसक्नु भएको र महिला अधिकार कर्मीको रूपमा काम गर्नुभएको, मानव अधिकारको लागि पनि काम गर्नुभएको, नजिकबाट हेरेर यहाँले प्रशंसै गर्नुभयो, राष्ट्रपतिले जे गर्नुभयो ठिक गर्नुभयो भनेर, यसमा त अब राष्ट्रपतिले के जवाफ दिने, के दिनु पर्दैन, के छ? अब राष्ट्रपतिलाई सबभन्दा नै अप्ठ्यारो पार्ने चाहिँ कहाँबाट भयो भन्दाखेरि दलगत स्वार्थमा प्रेरित भएका नेताहरूले गरिएका। अब अदालत भनेको त उहाँहरूको भागभन्डामा नियुक्ति पाएका न्यायाधीशहरू हुनुहुन्छ, होइन? उहाँहरूको आफ्नो आँखाले हेर्दाखेरि दलीय स्वार्थ नै बढी प्रायोरिटीमा पर्छ। त्यसमा पनि यहाँ महिलाको अधिकार हनन भएको भन्ने कुरा हुँदै होइन, यो देशको रक्षा, राष्ट्रियताको रक्षा र संविधानको रक्षाको लागि जुन राष्ट्रपतिले चाहिँ आफ्नो अधिकारको प्रयोग गर्नुभएको छ त्यो चाहिँ एउटा एकदम मलाई चाहिँ एकदम नै उपयुक्त लागेको छ। किन भन्दाखेरि सबभन्दा उहाँ त एउटा देशको अभिभावक हो नि, सबभन्दा पहिलो कुरा त राष्ट्रियता हो नि। हामीले अरू विदेशको विदेशी मुलुकहरूमा पनि देखेका छौँ, जस्तो मोरिसस जस्तो सानो टापु जहाँ म पनि गएर हेरेँ, त्यहाँ चाहिँ डचहरूले इस्टाब्लिस गरेको मोरिसस एउटा स्टेट हो सानो, होइन? त्यहाँ चाहिँ अब इन्डियनहरूलाई चाहिँ
अब श्रमिकको रूपमा अथवा त्यहाँ चाहिँ कामदारको रूपमा उनीहरूले भित्राए भित्रायो अहिले चाहिँ नि अब डिसिजन मेकिङ लेभलमा 70% इन्डियनहरू छ हेर्नु डचहरूको त कुनै माइनोरिटीमा परिसक्यो उनीहरू हेर्नुहोस् है त्यसले गर्दाखेरि त्यो एउटा उदाहरण भयो फिजी फिजी हेर्नुहोस् न फिजीमा सबभन्दा पहिला चाहिँ इन्डियनहरूलाई चाहिँ उनीहरूले त्यहाँको नेतृत्वहरूले चाहिँ एउटा कुनै विशेष आफ्नो व्यक्तिगत स्वार्थकै कारण थियो होला यहाँ जस्तै भित्र्यायो इन्डियनहरूलाई आज इन्डियनहरूले शासन गरिरहेको छ त्यो त्यो मुलुकमा कहाँ गयो त त्यो कसरी भयो त फिजिकरण भनेर पठनले पनि कहिले काहीँ गर्छन् अथवा धेरै राजनीतिक व्यक्तिले फिजिकरणको कुरा उठाउनुहुन्छ तपाईँ तर मोरिसको कुरा अहिलेसम्म कसैले उठाइरहेको देखिएको थिएन मोरिसस तपाईँ पनि पुगेर आउनुभएछ भने मोरिससमा भारतीयहरू कामदारको रूपमा पहिले गए अहिले उनीहरू त्यहाँ डिसिजन मेकिङ लेभलमा 70% पुगिसके जस्तो कस्तो पदमा पुगिसके के भन्दा छ उनीहरू चाहिँ अब सांसद पदमा पनि पुगिसके अब हायर अफिसियल्सहरूमा पनि उनीहरू नै छ होइन त्यसपछि डचहरू चाहिँ एकदमै एकजना दुईजना टप लेभलमा भए पनि उनीहरू माइनोरिटीमा परे त्यस कारण उनीहरूको हुकुमत चल्दैन त्यहाँ भनेपछि फिजीमा अब इन्डियनहरूको शासन त भइसक्यो तर अब नेपाल चाहिँ मोरिसस जस्तो हाराहारीमै छ भन्नु पर्ने स्थिति आयो त अब स्थिति त त्यो आयो अब डर लाग्ने विषय त हामी सबैलाई एउटा न्युट्रल भएर सोच्दाखेरि हामीलाई त फिजी होला यो नेपाल भन्ने डर लाग्यो मोरिसस त भइसक्यो मोरिसस त भइसक्यो मोरिसस अब मोरिसस भयो फिजी भयो अब नेपाल हुन के भेट छ र अस्ति भर्खर प्रचण्डजी इन्डिया जानुभयो अनि नै यो नागरिकताको विधेयक चाहिँ पास गर्नुपर्छ भनेर उहाँले चाहिँ एजेन्डा लिएर आउनुभयो र उहाँले चाहिँ बढी जोरजुलुम गर्नुभएको किन उहाँलाई फेरि पनि प्रधानमन्त्री बन्नु छ प्रचण्डजीलाई प्रधानमन्त्री चाहिएको छ राष्ट्रियताकोदेखि मतलब राष्ट्रियताको उहाँहरूलाई मतलब छैन पार्टी जित्नु पार्टी उहाँहरूको पार्टीले शासन गर्न पाउनुपर्छ सत्तामा आफू पुग्नुपर्छ आफूले सत्ता भोग गर्नुभन्दा अर्को अर्को कुनै किसिमको नेताहरूले सोचेको जस्ता मलाई चाहिँ लागेन अब यहाँ मानव अधिकार तथा शान्ति समाजको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ उपसभापति पनि हुनुहुन्छ 5,000 मैले मारेको जिम्मा लिन्छु भनेर टुडी खेल्न बोलेको भाषण सुन्नुभयो होला प्रचण्डजी तपाईँको यो संस्थाले प्रचण्डजीले यो मान्छे मारेका कहानीहरूलाई कारवाहीको प्रक्रियामा अगाडि बढाउनुपर्छ भन्ने कुरामा दण्डहीनताको स्थिति भयो होइन त्यो मान्छेले न्याय पाएनन् भनेर आवाज उठाइरहँदाखेरि तपाईँ संस्थाले के गर्दैछ त संस्थाले हेर्नुहोस् त्यो बारेमा युएनलाई पनि गुहारेको छ होइन युएनको जुन चार्टर पारित भएको छ त्यो अनुसार चाहिँ नि यो यस्तो हत्या हिंसा चाहिँ एकदमै यो एकदमै नराम्रो देशमा चाहिँ नि एउटा नराम्रो नेतृत्व तहबाट नै यस्तो नराम्रो चाहिँ आफ्नो रोल मोडेलको रूपमा अगाडि आएपछि यस्तो किसिमको धन्दा सुरु हुनसक्छ के जस्तो सिके राउतले पनि त सुरु गरे नि त होइन त्यो त कतिपय कारणले गर्दाखेरि ओलीजीले नै उहाँलाई चाहिँ आफ्नो कन्फिडेन्समा ल्याएर उहाँले व्यवस्थापन गर्नुभयो होइन यस्तो किसिमको त उठिरहन्छ के अब चन्द समूह पनि अझै बाहिर हुनुहुन्छ होइन यसरी गर्दाखेरि चाहिँ म चाहिँ डिसिजन मेकिङ लेभलमा छिटो पुग्ने रहेछु मेरो हुकुममा चल्ने रहेछ भन्ने किसिमको उदाहरण पाएको जस्तो मलाई लाग्यो के त्यस कारणले प्रचण्डजीले जुन एउटा चाहिँ 10 वर्ष जनयुद्ध लडेर मैले चाहिँ के एकदम चाहिँ लोकतन्त्र गणतन्त्र ल्याएँ भनेर जुन भन्नुहुन्छ त्यसले जनतालाई के फरक पारे त सत्य निरूपण आयोग जुन छ नि छानबिन गर्ने बेपत्ताहरूको छानबिन गर्ने सत्य निरूपण गर्ने अनि विभिन्न दुईवटा आयोगहरू छ त्यसको लागि सर्वोच्चले के भन्यो भनेदेखि कहाँ त्यस अनुसारको अन्तर्राष्ट्रिय मानवाधिकारसँग सम्बन्धित महासन्धिहरूलाई के अरे को आधारमा रहेर कानुन बनाएर यसलाई निरूपण गर्नु भन्यो सर्वोच्चले त्यो भनेको पनि 3-4 वर्ष भइसक्यो तर अहिले यसपालिको कानुन मन्त्रीले जुन एउटा विधेयक लगाएका थिए त्यसमा स्वेच्छाचारी हत्या भनेर राख्नु स्वेच्छाचारी हत्या भनेर डिफिनेसन दिइने खोजे नि प्रचण्डले त्यो भोलिन्टियरली के अरे डेथ भनेको अथवा भोलिन्टियरली मर्डर भन्ने कुरालाई त्यसलाई स्वेच्छाचारी हत्या भनेर राख्न खोजे र हत्यालाई दुई किसिमको परिभाषित गर्न खोजे त्यसको विरोध संसदमा एमाले त गर्यो तर 5 दलीय गठबन्धनले त्यसलाई पास गर्न झन्डै थपडी बजाइसकेको थियो तर अहिले विधेयक त्यहीँ रोकियो र दुर्घटना हुन बच्यो होइन भने त जति पनि माओवादीले हत्या हिंसा मानवाधिकारका जुन करतुतहरू गरेको थियो विरुद्धमा सबै त पखाल्न आँटेको थियो नि त यसमा तपाईँहरूले कतिको पहरेदारी गर्नुभएको छ यस्तो छ हजुर अब यो के हो भन्दाखेरि मानवाधिकार तथा शान्ति समाज एउटा एनजिओ नै हो कि होइन यसमा कारवाही गर्ने उसको कुनै
भनौँ न उसको क्षमता हुँदैन उसको क्यापासिटीभित्र पनि पर्दैन आवाज दिन्छ आवाज उठाउँछ कि मा यो चाहिँ गैर न्यायिक हत्या गर्नु हुँदैन यो यो खालको चाहिँ यस्तो जो हत्या भएको छ जसले आज पनि चाहिँ त्यो भनौँ न महिलाहरूको कति सिउँदो पुछिएको छ कति चाहिँ कुकृत्व भएको छ कति चाहिँ आज पनि चाहिँ शरीरमा छर बन्दुकको छर्राहरू बोकेर हिँडिरहेछ उनीहरूले न्याय पाएको छैन सत्य निरूपण मेलमिलाप आयोगले पनि खालि चाहिँ टाइम बढाउँदै त्यहाँ चाहिँ भागभन्डामा मान्छेहरू नियुक्ति गरिन्छ र चाहिँ टाइम बढाउँदै जागिर मात्रै खाने काम गरिरहेछ त्यो कुनै किसिमको गन्तव्यमा पुग्ने कुनै एउटा चाहिँ भनौँ न त्यसलाई खोजीनीति गरेर ठाउँमा पुर्याएर चाहिँ एउटा रिजल्ट ओरिएन्टेड काम गरेको छैन छैन त्यसले गर्दाखेरि अब मानव अधिकार शान्ति समाजले त खालि एउटा चाहिँ आवाज दिन्छ यो गर्नु हुँदैन यो गैर न्यायिक तपाईँको भूमिका त जस्तै महिलाको सुरक्षा दबाब समूह जुन बनाउनु भयो त्यसमा पनि तपाईँले काम गर्नुभएको थियो त्यसको पदाधिकारी भएर देशभरि घुम्नु पनि भयो यसको आवाज उठाउनु भयो तर महिला के अहिले पनि महिला सुरक्षित छन् त नेपालमा कस्तो लाग्छ तपाईँलाई बिल्कुलै छैन बिल्कुलै छैन किन भन्दाखेरि आज पनि हेर्नुहोस् न त्यो माझी गाउँमा कहाँनिर चाहिँ महिला छोरीलाई कुटी कुटी मारेर देउता रिसाएको भनेर कुटी कुटी मार्यो त्यो 70 वर्ष पुगेको आमालाई ए अब हेर्नु बिवारिस त्यसरी चाहिँ लडिरहेको छ मृत्यु संयममा पुगिरहेको छ होइन अब कहाँ छ त कानुन खै यो देशमा कसले गर्ने त न्याय यो देशमा न्याय दिने निकाय नै देख्दिनँ म त न्यायिक हत्या भइरहेको छ यति चाहिँ नि हिंसा भइरहेछ घर घरमा तर कसले न्याय दिए त खै त्यस कारणले आफ्नो कार्यकर्ताहरूले यदि गलत गरेको छ आफ्नो भोटरहरूले गलत गरेको छ भने त्यसलाई झपक्क छोप्ने नेतृत्व तहबाटै झपक्क छोपेर भित्रभित्रै पैसा दिएर हुन्छ कि थर्काएर तर्साएर हुन्छ कि कसरी हुन्छ त्यो मेलमिलापको वातावरण तयार गर्ने र उन्मुक्ति दिलाउने प्रत्येक घटनामा राजनीतिक संरचना हुन्छ यहाँ राजनीति नै यो राजनीतिक हिंसा जस्तो ठुलो विषय मैले केही देखेकै छैन हो र त हाम्रो सामाजिक बनावट पनि त्यस खालको छ होइन समाजबाटै उत्पादन भएर गएका नेताहरू त्यहाँ छ समाजमै बसेकाहरूले उनीहरूलाई भोट दिएर त्यो ठाउँमा पुर्याउँछ सामाजिक हिंसालाई राजनीतिक हिंसाले उछिन्यो अब भन्दा उछिन्यो राजनीतिक हिंसा त यति पराकाष्ठामा पुग्यो कि त्यो अपराधीहरूलाई त्यो कानुनको कठघरामा ल्याउनुको बदला उनीहरूलाई चाहिँ उन्मुक्ति कसरी दिने भन्नेतिरतिर ध्यान बढी आकृष्ट भएको देखिन्छ किन भन्दाखेरि मेलमिलापको सिद्धान्त त्यहाँ छ मेलमिलापको प्रावधान हुने बित्तिकै उनीहरूलाई चाहिँ एउटा उनीहरूको मनसाय पुरा गर्ने एउटा चाहिँ एजेन्डा भयो त्यो कानुनमा एउटा प्रावधान भयो त्यो त्यसले गर्दाखेरि चाहिँ नेताहरूले चाहिँ आफ्ना कार्यकर्ताहरूलाई चाहिँ उन्मुक्ति दिलाउने अपराधीहरूलाई उन्मुक्ति दिलाउने काम बाहेक अरू हुन सकेको छैन कसरी गर्ने त राष्ट्र अब सरकारलाई अथवा यससँग सम्बन्धित के देखिन्छ भने महिलाको हिंसा हत्याको पनि न्यायालयसँग हतपत्त पुग्न दिँदैनन् त्यो राजनीतिक दबाबले त्यो ती गाउँमै मिलाउनुपर्छ भन्ने दबाब हुन्छ जसले गर्दाखेरि त्यो पैसावालाहरू अथवा सामन्त प्रवृत्तिका मान्छेहरू अथवा अलिकति दबाब दिने मान्छेहरूले यो त यी मिलाइहाल्छ नि भनेर अलिकति ह्याकलुले जितेको जस्तो भन्छ नि आत्माले जितेर फलाना नेता मैले चिनेको छु फलाना चिनेको छु मन्त्री चिनेकै छु प्रधानमन्त्री चिनेकै छु सिडिओ चिनेकै छु एसपी चिनेकै छु भनेर जे पनि गरिदिने गर्छन् हेर्नुहोस् एकदम अब त्यसलाई रोक्न तपाईँको दिमागले किन 15 वर्ष त्यो अनुभव यतातिर मानव अधिकारमा कुरा गर्नुभयो अधिवक्ताको रूपमा पनि तपाईँको लाइसेन्स पनि छ यी सबैतिरलाई हेर्दाखेरि तपाईँको अनुभवले महिलाको जुन अहिले महिलालाई मूलधारमा ल्याउने काम र महिलामा भएको छैन र अन्याय परिरहेको छ यसलाई के गर्यो भने ल्याउन सकिन्छ स्थानीय सरकारले अथवा प्रदेशले अथवा केन्द्र सरकारले के गर्दा होला तपाईँको विचारमा के छ अब के छ भन्दाखेरि मैले देख्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ जनता आफै जाग्नुपर्छ कहीँबाट कुनै एउटा भनौँ न समाजमा एउटा युनिट खडा गरेर समाजमा आफै जागृत भएर ठाउँमा चाहिँ एउटा भनौँ न युवा जगतलाई जगाउनु पर्यो सबभन्दा पनि युवाहरूलाई युवा युवतीहरूलाई चाहिँ त्यहाँ एउटा सोसल मोबिलाइजर तयार गरेर सोसल मोबिलाइजर यहाँहरूलाई थाहा छ मैले पनि त्यो सोसल मोबिलाइजरहरूलाई ट्रेनिङ दिन जुम्ला गएको थिएँ डोटी गएको थिएँ अनि म के अरे उसमा यो पोखरा पनि गएको थिएँ जाजरकोट पनि गएँ होइन त्यहाँ महिलाहरू कस्तो गाह्रो भयो भन्दाखेरि 8 क्लास पढेको चाहिँ महिलाहरू नै नभेटिने किनभने
अब थर्ड जेनेरेसन को सबैजना के भने अब पढाउनु पर्छ भनेपछि भारी बोकेर भए पनि गिटी कुटेर भए पनि आमा बाउले सहरमा राखेर पढाउने काठमाडौँ पठाउने हैन त्यसले गर्दा खेरि गाउँमा एकदमै कम पढे लेखेको युवा युवतीहरू बस्न थाले हैन त्यसले गर्दा खेरि के भयो त भन्दा पढे लेखेको त जमातै त्यहाँ भएन हैन अनि त्यहाँ के गर्यो त भन्दाखेरि नेताहरूले चाहिँ नि अब त्यो जुन राणा शासनकालमा त पढे लेखे भने सचेत हुन्छन् यिनीहरूले त्यस कारणले हामीले शासन गर्न पाउँदैन यिनीहरूलाई पढे लेखे दिनु हुँदैन भन्ने खालको एउटा प्रवृत्ति थियो नि त्यसको अवशेष त्यहाँ छ के नेताहरूले त्यो लोड गरिरहेछ त्यो ठाउँमा मार्जिनलाइज्ड एउटा अवस्थामा तिनीहरूलाई राखी छोडेको छ र त्यो पढे लेखेको केही आउँछन् यहाँ सहरमा सहरमा आएर पढे लेखेर अलि राम्रो चाहिँ एउटा उच्च एउटा भनौँ न एजुकेसनमा चाहिँ एकदमै उपल्लो दर्जामा उसले चाहिँ एउटा ट्यालेन्ट भएर निस्कन्छ भने त्यो युरोप अमेरिका छिरिहाल्छ होइन अनि जो चाहिँ अलिक ठिक ठिक खालको छ भनेदेखि मलेसिया र कतार साउदी छिरिहाल्छ होइन म्यान पावरको रूपमा यो त यो चाहिँ के भन्दाखेरि यो मान्छेहरू एक्सपोर्ट गर्ने देश भएको छ कि यो मान्छेहरू एक्सपोर्ट गर्ने निर्यात गर्ने अनि त्यसले गर्दाखेरि चाहिँ मानव बेचबिखन भनिन्छ नि बेचबिखनै त हो नि यो म त सोझो अर्थमा यही भन्छु कि बेचबिखन हो चेलीबेटी बेचबिखन नेपाल विश्वको नजरमा एउटा मानव बेचबिखन गर्ने देशको रूपमा परिचित भइसक्यो भ्रष्टाचारमा पनि एकदम एक नम्बरमा परिचित भइसक्यो र मानव बेचबिखनमा पनि यो परिचित भइसकेको छ यो देश त्यस कारणले म त भन्छु जनता जाग्नुपर्छ र सोसल मोबिलाइजरहरू हामी आफैले तयार गरेर गाउँ गाउँमा जिल्ला जिल्लामा उनीहरूलाई किन जागिर भएपछि त बस्छन् नि त उनीहरू होइन एउटा हातमुख जोड्ने समस्या समाधान हुन्छ भने आफ्नै मुलुकमा आफ्नै आमा बाउसँग बस्न को चाहँदैन आफ्नो परिवारसँग बस्न को चाहँदैन यहाँ त यो एक छाक खान लाउनकै लागि समस्या भएर न मान्छे विदेश जाने होइन त्यस्तो ठाउँमा गएर पनि त हेर्नुहोस् अब त्यो 50 डिग्रीको चाहिँ तापमा काम गर्नु परेको राति आएर चाहिँ एसीमा सुतेको अनि मरेर चाहिँ लास बनेर यो बाकेसम्म बन्द भएर यो एयरपोर्टमा चाहिँ आइरहेको हामी देखिरहेछौँ नि त होइन सुख त कहाँ छ र तर यसो हेर्दाखेरि हजुरले जसरी भन्नुभयो नि सोसियल मोबिलाइज त्यो सोसियल मोबिलाइज हुँदै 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 एक्टिभिस्ट हुँदै अलिक माथि आउँदा आउँदै जिल्लामा गाउँमा नेता बनाइदिएको उपमेयर भएको मेयर भएको अथवा सांसद भएको महिलाहरू पनि फेरि उहाँहरूले पनि फेरि गर्न सकेको त फेरि उहाँहरू पनि त्यसैमा फेरि डुबुल्की मार्नु त्यही भ्रष्टाचारको चासैलाई नै थपडी बजाएर संसदमा बस्नुहुन्छ हजुरलाई म एउटा कस्तो भन्दाखेरि मेरो अनुभवमा मैले देखेको के हो भन्दाखेरि ती महिलाहरू जसलाई चाहिँ नि उहाँहरूले टिकट दिनुहुन्छ ती महिलाहरूलाई जसलाई चाहिँ एउटा चाहिँ उम्मेदवार खडा बनाउनुहुन्छ ती महिलाहरू कस्तो भन्दाखेरि थपडी बजाउने खालकै महिलाहरू छानेर टिकट दिनुहुन्छ छानी छानिकन अलिकति जाने बुझेको अलिकति एक्टिभिस्ट नेताको चाकरी नगर्ने होइन त्यस्तालाई कहाँ टिकट दिन्छ त हजुर दिँदैन नि त त्यस्तालाई त यसम्यानलाई दिने अनि आएपछि चाहिँ नि ऊ लास्ट इलेक्सनमा देख्नु भएन चुरा लाउँदा चुरा लगाइदिँदा लगाइदिँदै पसलमा बसेर लुगा धुँदा धुँदै होइन अनि गाईको दुध धुँदा धुँदैको महिलाहरूलाई चाहिँ ल्याए नि त यहाँ सांसद बनाएर ल्याए नि त होइन यसैलाई हामीले उदाहरण मानौँ न भनेपछि उहाँहरूलाई त थपडी बजाइदिने महिलाहरू चाहिएको छ निर्णायक थलोमा होइन हामी जस्तो मान्छे गयो भने त क्वेसन गर्छौँ नि त होइन हामी त क्वेसन गर्छौँ यो के भएको किन भएको कसरी भएको के को लागि भएको हामी क्वेसन गर्छौँ अनि हामी जस्तो क्वेसन गर्ने मान्छे चाहियो त उहाँहरूलाई चाहिएन नि त तर यसपालि जुन छ नि स्वतन्त्र उम्मेदवार उठ्ने मङ्सिर 4 गतेको लागि युवाहरू धेरै फेरि पुरुषहरू नै बढ्यो महिलाहरूको सङ्ख्या त्यति कम देखिएको छ क्या महिलाहरू युवा महिलाहरूलाई हजुर त्यो तपाईँले भने जस्तै क्वेसन गर्न सक्ने महिलाहरूको संसदमा खाँचो छ त्यो पूर्ति गर्न के गर्ने त त्यसो अब महिलाहरू गरिब छन् महिलाहरूको हातमा पुँजी छैन महिलाहरूको हातमा पैसा छैन नभइसकेपछि के हुन्छ भनेदेखि उहाँहरूलाई चाहिँ एउटा चुनाव लड्नको लागि त केही न केही होइन अब पैसा चाहियो नि खर्च गर्नु पऱ्यो नि यत्रो पैसाको खोलो प्रचण्डजीले नै भन्नुभयो नि एउटा वडा अध्यक्ष जित्नलाई 10 करोड रुपियाँ चाहिन्छ भनेर तपाईँले भन्नुभयो त होइन यो त सत्य कुरो हो नि भने त्यो पैसाको कारणले ओहो मैले त घर खेत बेचेर त म चुनाव लड्न सक्दिनँ होइन त्यस कारणले यो यो यस्तो खालको चाहिँ म आफ्नो परिवारलाई नै चाहिँ एउटा चाहिँ मतलब आर्थिक दलदलमा फसाएर म चाहिँ फेरि चाहिँ नेता भन्न भएर म त्यो ठाउँमा गएर चाहिँ बस्न चाहन्न बरु चाहिँ मेरो आफ्नो घर परिवारलाई होइन
जस्तो छ एउटा जीविकोपार्जन गरेर बस्ने भन्ने मनसायले महिलाहरू अगाडि आउँदैनन् किनभने उनीहरू अन्याय सहनु हुँदैन भन्ने छ नि अन्याय सहनु हुँदैन थाहा छ त्यो कुरा उनीहरू अन्याय सहदैनन् पनि हैन ठाउँमा रिपोर्टिङ पनि गरेया हुन्छ उजुरी पनि गरेया हुन्छ मुद्दा पनि लड्या हुन्छ तर चुनावै लड्ने भनिसकेपछि त ठुलै पैसाको जरुरत पर्यो नि त सानो तिनो पैसाले त हुँदैन हैन त कहिले काही नानु भैया त आले चुनाव जित्दा हेरे त खर्च पैसा लागेन भन्छ दिदी नानी मैया दाहालको परिस्थिति कस्तो भने म मलाई पनि थाहा छ मैले सातपल्ट भोट हालेको छु नानी मैया दाहाललाई सातपल्ट भोट हालेको छु हजुर किन भन्दाखेरि यो नङमा यस्तो लगाइदिने नेल पलिस रिमुभरले स्वाट्ट मेट्ने त्यति बेला त म एकदमै यङ थिएँ होइन 18-19 वर्षको केटी अनि मैले चाहिँ के गरेँ भनेदेखि पुस्ने सातपल्ट भोट हालिदिएँ मैले किन भन्दाखेरि त्यो राष्ट्रिय पञ्चायतको यो त्यो थलो चाहिँ यो खालको मान्छे जाने ठाउँ हो योग्य बुद्धिमान विद्वान इन्टेलेक्चुअलहरू जाने ठाउँ होइन रहेछ किन जसले चाहिँ देश र राष्ट्रियताको लागि जनताको लागि हितमा काम गर्छ त्यो ठाउँ त त्यो होइन रहेछ व्यङ्ग्यात्मक रूपमा हाल्नु भोट हालिदिएँ हालिदिएको भोट हामी जस्ता मान्छे स्टुडेन्टले कति भोट हाले कति भोट हाले किनभने यस्तै पागल महिलाले गएर चाहिँ त्यहाँ ऊ गरोस् न राज गरोस् न अनि पो त यो त्यो ठाउँ त त्यो पो रहेछ त भने किनभने पञ्चायतकालको त पञ्चायतको विरुद्धमा म पनि म जेल गएको छु के म पनि ठाकुराम कलेजको म पहिलो अध्यक्ष हो नि संस्थापन कालको स्थापना कालमा सोभियुको म अध्यक्ष म पनि त्यही क्याम्पसमा पढेको 42 ठाकुराम कलेजमा पढ्नु भएको आइए थिएँ एमएसमा त्यही पढेको म धेरै सिनियर रहेछु म 25 सालदेखि स्थापना भएको त कलेज त्यहाँ हजुर हजुर म त 28 सालमा त प्रेसिडेन्ट नै भइसकेँ 27 सालमा त मैले आइए पढ्न थालिएको त्यो कलेज ठाकुराम क्याम्पसको संस्थापक अध्यक्ष तपाईँ म संस्थापक अध्यक्ष पहिलो इलेक्सन हिस्टोरिकल इलेक्सन त्यहाँ भएको थियो त्यो बेलामा म इलेक्टेड कति सालको कुरा हो त त्यो 28 सालमा अनि म त मुक्तिलाल चुकेजीसँग जेल बसेको छु चितवनमा 2 वर्ष मेरो त पढाइ नै गोलमा कुन संस्थाबाट अध्यक्ष हुनुभयो तपाईँ त्यहाँबाट अनि त्यस्तो किसिमले मैले त्यति बेलामा यति एक्टिभली काम गरेँ हरेक क्याम्पसमा गएर भन्थेँ कि यो त निर्दलीय शासन व्यवस्था होइन हामीलाई चाहिँ नि एउटा ऊ गर्ने चाहिँ के दास बनाउने होइन के भन्छ त्यो बेलामा प्रजा भन्थ्यो नि त होइन नागरिकै भन्न नसक्ने कि प्रजा त्यतिखेर नेवी सङ्घबाट सोभि अध्यक्ष भएको मानिस हजुर अहिलेसम्म राजनीतिमा संसदमा पुग्नु भएको छैन होइन मैले जागिर खाएँ बिचमा मेरो मैले चाहिँ त्यति बेलामा बिपी कोइरालाजी नेपाल आउनुभयो अनि म चाहिँ अब 36 सालको जनमत सङ्ग्रहमा अब निर्दलले जितिहाल्यो पञ्चायत थापाले चाहिँ गर्नु गरिहाल्यो होइन अनि त्यति भइसकेपछि सान्दाई के गर्ने हामी त सान्दाई भन्थ्यौँ बिपी कोइरालालाई सान्दाई हामी के गर्ने भन्दाखेरि अब के गर्ने भन्ने आफ्नै रोजीरोटीको व्यवस्था गर्नुपर्ने हुन्छ अन्त कहाँ अब फेरि तरुणी छु भर्खर होइन अनि काँचो मासुको डल्लो जहाँ जहाँ गयो त्यहाँ त्यहाँ चाहिँ नजर फिजाउँछन् होइन त्योभन्दा बढी एउटा साधारण नोकरी भयो नि खोजेर जागिर गर भन्नुभयो एकदम भन्नुभयो अनि मसँग एकजना यो रामेछापको एउटा टिचर हाई स्कुल टिचर हुनुहुँदो रहेछ उहाँले पनि भन्यो म के गरौँ सान्दाई हाम्रो त खै यस्तै भइहाल्यो तपाईँ रामेछाप जानुहोस् राम्रो गरेर विद्यार्थीहरूलाई पढाउनुहोस् पढाउनु नछोड्नुहोस् आफ्नो जागिर गर्नुहोस् भन्नु अनि मलाई पनि जागिर खाने सल्लाह दिनुभयो अनि मैले नेपाल वायु सेवा निगममा जागिर खाएँ जागिर खाएपछि जागिरै भइयो होइन राजनीतिबाट चाहिँ एकदम अलग्गै भइयो अनि अब आफ्नो जागिर आफ्नो परिवार बिहे गरेँ फेरि बच्चा बच्ची भयो त्यतिखेर जोस अहिले आउँछ नि त्यस्तो गरेको सङ्घर्ष पञ्चको विरुद्धमा अहिले त अब यस्तो गणतन्त्र आएछ तर त्यो पनि जस्ताको जस्तै त्यतिखेरको पञ्चायत र अहिलेको गणतन्त्रमा के फरक पाउनुभयो त अब अहिलेको गणतन्त्रमा त धेरै खुकुलो हो अहिले त्यस्तो भन्न मिल्दैन गणतन्त्र आएकोमा त अब मलाई नि खुसी नै लागेको छ किन भन्दाखेरि एउटा एकतन्त्र गणतन्त्र त राम्रो भयो तर गणतन्त्रको ड्राइभरहरू चाहिँ कस्तो भयो त ड्राइभर त अब खत्तम भयो नि ड्राइभरहरू त आफ्नै सुख सुविधाको लागि रहेछ मैले त भन्छु कि अब भन्नु मिल्ने कि नमिल्ने होइन पीबाट पनि प्रचण्डजीलाई चाहिँ के भन्छन् सबैजनाले भनेदेखि प्रचण्ड भनेको पावर प्रचण्ड भनेको के अरे पी के अरे परिवार प्रचण्ड भनेको चाहिँ नि पैसा होइन यी चारवटा कुरामा चाहिँ उहाँ निहित हुनुहुन्छ किन उहाँले आफ्नो परिवारलाई बनाउनु भयो नि त सबै मिलाएर पापी पनि हुन्छ कि
उहाँले चाहिँ चारवटा कुरामा उहाँलाई सबैले भन्छ, मैले पनि भनेको, मैले पनि भनेको चारवटा कुरामा चाहिँ उहाँ के भने परिवार होइन पैसा पैसा अनि के अरे पावर पावर होइन परिवार पैसा पावर अनि त्यस कारणले चाहिँ उहाँले अब आफूले 10 वर्ष हेर्नुहोस् 40% महिलाहरूलाई बन्दुक बोकाए हो कि होइन, जनयुद्ध लडाए त महिलाहरू कहाँ छन् है? त्यही त युद्ध गर्नेमा 40% महिला एकजना पम्फा भुसाल चाहिँ पुग्यो, त्यही त कमिटी बनाउने बेला चाहिँ एउटा अनुहार देखाएकै पुग्यो, हेर्नुहोस् त कस्तो विडम्बना। ती अहिले चाहिँ नि त्यो लडाकुहरू हेर्नु त सडकमा खान नपाएर बसिरहेको, तिनीहरूलाई कसले हेर्ने? खोइ अब यत्रो यत्रो अनुभव प्राप्त गर्नुभएको छ, विद्यार्थी नेता त्यत्रो हुनुभएको रहेछ होइन, यो अहिलेको जमानामा तपाईँले 7 पटक भोट हाल्नुभयो भनिसकेपछि अब धेरै कुरा भन्नु पर्यो। अब मङ्सिर 4 गते चुनाव हुँदैछ, अब युवाहरूलाई कसरी भोट हाल्नु भन्नुहुन्छ तपाईँको स्टाइल र यो अहिलेको युवाले के गर्नुपर्छ भन्नु अन्तिममा त्यो भनिदिनुहोस् न ल। अब मैले त म मेरो विचारमा के छ भन्दाखेरि मैले हिजो एउटा ट्याक्सी चढेको थिएँ, ट्याक्सी ड्राइभरले के भन्यो भने अबदेखि अब भोट कसलाई हाल्ने बाबु भनेर सोधेको, के चाहिँ एकदमले हामीलाई राम्रो काम गरिदिएर हामीलाई सघाएको हेल्प गरेकोहरूलाई हाल्ने हो कि चाहिँ नयाँ युवाहरूलाई हाल्ने हो भनेर भन्यो। भनेपछि मैले चाहिँ एउटा स्याम्पल लिनु लिएँ, एउटा स्याम्पल लिएँ, किन एक बोरा चामलमा कस्तो चामल छ भने एक मुठी चामलबाट हेरिन्छ नि त, त्यस कारणले मैले यसो विचार गरेँ। अब 2-4 जना एउटा लेम्यानहरू जो सडकमा हुन न डेली कमाएर डेली खान्छन् त्यस्ता मान्छेहरूको विचार नै त्यस्तो रहेछ अहिले त। भनेपछि अब स्वतन्त्र उम्मेदवारहरूको पनि धेरै चान्सेस छ अहिले, मतदातालाई चाहिँ कसलाई भोट हाल्न भन्नुहुन्छ तपाईँहरू युवाहरूलाई? आदेश तपाईँले जुन युवा हुँदा जस्तो सोचेर हाल्नुभयो, यसपालि युवाहरू कहाँ हालौँ भन्ने भएको छ नि, उनीहरूलाई कहाँ हाल्न तपाईँको रिक्वेस्ट छ त त्यो बताइदिनुहोस् न। अब युवाहरूलाई भोट हालेर पनि उनीहरूले सरकार बनाउन सक्दैन होइन, त्यस कारणले मैले हेर्दाखेरि चाहिँ यसो हेर्दाखेरि चाहिँ एकपल्ट एमालेलाई नै जिताएर हेर्ने हो कि, एमालेलाई नै 2/3 दिएर हेर्ने हो कि एकचोटि? 28 सालमा नेविसङबाट सोभि सभापति भएको व्यक्ति आज एकपटक एमालेलाई नै भोट दिने हो कि जिताएर हेर्ने हो कि भन्दै हुन्छ, किनभने काङ्ग्रेसभित्र काङ्ग्रेसै खोजिरहेछौँ हामी, काङ्ग्रेसै भेट्दैन भेट्दैन काङ्ग्रेसै भेट्दैन, अनि के गर्नु त, ठाउँमा त एउटा राम्रो मान्छे जानु पऱ्यो नि होइन र, जो चाहिँ देश र देश विकासको लागि सोचोस्, जनताको लागि सोचोस्, जनताको हितको लागि सोचोस् होइन। त्यो हेर्दाखेरि अहिले चाहिँ म यसो हेर्छु, भोट त एमालेलाई दियो भने नि ठिक हुन्छ होला जस्तो लाग्यो, कमसेकम सरकार बनाउँछ एकचोटि। हस् त, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई, धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद, डिसी नेपाल टेलिभिजनलाई पनि म मेरो एकदम नै हार्दिक दसैँ तिहार छठ नेपाल सम्बन्धको सबै शुभकामना दिन चाहन्छु र नेपाली जनताहरूलाई यो शुभ विजया दशमी दीपावली र छठ माता र चाहिँ यो नेपाल सम्बन्धको उपलक्ष्यमा हार्दिक सुख समृद्धि स्वास्थ्य सुस्वास्थ्य दीर्घायु प्राप्त होस् भन्ने शुभकामना दिन चाहन्छु। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू खुसी साथ एकदम नै चाहिँ नि चुनावको लागि तयार भएर अब चाहिँ यो देशमा शासक को हुने हो भन्ने कुरामा चाहिँ आफूले छुट्याएर व्यक्तिगत हिसाबले पनि विचार धेरै गरेर होइन, जसको पैसा लिनु परे पनि खान परे पनि होइन, निर्णय चाहिँ आफ्नो हातमा भएको हुनाले तिनलाई नै भोट दिनुपर्छ भन्ने चाहिँ मेरो निवेदन छ। धन्यवाद।